धन्यवाद अनुपमा नगरपालिकाको हल गोरु आजदेखि छुटेको छुटेको हैन त्यसरी जेपाइदै गर्न पाइदैन नि कायम रहन्छ हल गोरु हैन हल गोरु त कामको निम्ति हामी एक भएर जाने हो तर हिँडेको बेला लातोले दिउने कालामुनि झरेपछि त तर आज चाहिँ कालामुनि र माथि भयो के हो त अनि खेल्नु पर्छ त्यसरी चाहिँ तान मनमा रहेका कुराहरू सबै आज ओकल हैन ओकल हैन मैले मनमा गरिरहेकै छैन कार्यपालिका बैठकमा पेश हुने एजेन्डाहरू महासल्लाह नभई आए एकल ढङ्गले आए भनेर पनि यसो नेतृत्वको चाहिँ तपाईँको असक्षमता प्रस्तुत गर्छ होइन प्रेसमा छ अहिले मिडियामा छ तपाईँले चाहिँ नि यस्तो यस्तो भयो हामी लज्जित भयौँ भनेर तपाईँले जुन लेख्नुभयो नि है त्यो के भाषा प्रयोग गरेको त मलाई नोट अफ डिस्टेन्स लेख्नुहोस् मैले मान्दिनँ भनेर गरेकै हो के भएर मलाई त के यस्तो लाग्छ तपाईँलाई लाग्दैन तर पुष्टि चाहिँ गर्दिनँ नि 18 महिनासम्म तपाईँले काम गर्छ होइन प्रेसमा छ अहिले मिडियामा छ तपाईँले चाहिँ नि यस्तो यस्तो भयो हामी लज्जित भयौँ भनेर तपाईँले जुन लेख्नुभयो नि है के भाषा प्रयोग गरेको त मलाई भाषा त्यही प्रयोग गर्न मन लाग्यो गरेँ हो मेरो प्रयोग गरेको तपाईँले त्यही होइन तपाईँले त्यही असहयोग गरेकै त्यही हो त पुष्टि नै त्यहाँ छ र अहिले एक घन्टादेखि तपाईँले असहयोग गरेर पुष्टि गरिराख्नु भएको छ अब त गर अब अब थप पुष्टि भयो अब असहयोग गरेको पुष्टि अब हुन्छ व्यापार अब हुन्छ होस् न अब हुन्छ होस् न त त्यसमा के छ अब तपाईँ तपाईँले अब असहयोग गर्दा मलाई असहयोग लाग्ने होइन होइन हो त ल हुन्छ हुँदैन तपाईँको धन्यवाद किनभने मेरो घर बनाउनु म यहाँ आएको छैन म चाहिँ बनाउनु आएको छु म चाहिँ बनाउनु आएको मेरो घर बनाउनु तपाईँले असहयोग गरे अहिले भन्दै हुनुहुन्छ अब असहयोग गर्छ भने घोषणा गर्नु है आजदेखि तपाईँले असहयोग गर्नु धरान विकासको लागि धन्यवाद है तपाईँले असहयोग गर्छ भनिराख्नु भएको छ असहयोग गरिराख्नु भएको छ अहिलेसम्म असहयोग गर्नु ठिकै छ यसो गरौँ अब उहाँले चाहिँ नि असहयोग गरेको कारणले अहिले बैठक बस्न सकेन तपाईँ के बाध्य नगर्नुहोस् मेरो साहब तपाईँ के बाध्य नगर्नुहोस् तपाईँ के बाध्य नगर्नुहोस् भरे 2 बजेसम्मको लागि तपाईँ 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 2 बजे फेरि हामी तपाईँ जे बाध्य नगर्नुहोस् 2 बजे बाध्य नगर्नुहोस् 2 बजे होइन यो जतिहरू त्यस्तो त बुझ्दैन यो चित्तै बुझ्दैन यार यो यसरी हुन्छ यार त्यही लेखेको विषय चाहिँ हो मेयर उपमेयरज्यू त्यही लेखेको विषयले चाहिँ अलिक तनाव थियो आज खासमा कार्यपालिका बैठकमा सुरुदेखि तपाईँको कडा प्रतिवाद भयो होला होइन यस्तो मैले मिया साहबलाई 18 महिनासम्म है हजुर आँखा चिम गरेर सक्ने हुने मिल्ने सबै ठाउँमा सबै सहयोग गरे तर उहाँले अस्ति मार्च 7 गते एउटा भिडियो सेयर गर्नुभयो त्यो भिडियो सेयर गर्दा चाहिँ नि
उपमेयरले असहयोग गर्ने उपमेयर भनेर चाहिँ एउटा युट्युबले युट्युबरले बनाएको युट्युब रहेछ त्यो सेयर गरेर चित्त दुखाइदिनु भयो पुष्टि गरिदिनु पऱ्यो अठार महिनासम्म मैले कुन कुन एजेन्डा विषयमा मैले असहयोग गरेँ हो उहाँले पुष्टि गरिदिनु पऱ्यो अहिले कार्यपालिकामा चाहिँ नि मैले विषयवस्तु राखेर त्यो चाहिँ असहयोग हुन्छ त्यो कुतर्क गरेर निस्किनु भएको छ त्यो पुष्टि नगरिकन हुँदैन भने यहाँले चाहिँ कार्यपालिका बैठक अगाडि एजेन्डामा प्रवेश नगरेर यहाँको अडान चाहिँ के रह्यो भने पुष्टि गरिदिनु पुष्टि गरिदिनु पऱ्यो अठार महिना मैले उहाँले असहयोग गरेको पुष्टि हुन्छ भने म मैले त्यसको चाहिँ नि के भोग्नुपर्छ म तयार छु तर यो अठार महिनाको बिचमा कुनै कार्यपालिकाको बैठकको एजेन्डामा मैले चाहिँ अवरोध गरिनँ कुनै निर्णयमा मैले अवरोध गरिनँ झैझगडा हुँदाखेरि मैले समन्वय सहजकर्ता सहजीकरण गर्दिनँ होइन बाहिर परिस्थितिहरूलाई चाहिँ समन्वय र सहजकर्ता सहज गर्ने जिम्मेदारी निर्वाह गरेर अगाडि बढ्ने प्रयत्न गरेँ अधिकतम प्रयत्न गरेँ उहाँको चाहिँ नि सबै ठाउँमा जाने सक्ने हुने मेरो काम सहयोग गरेकै हो होइन अनि एकाएक चाहिँ नि त्यो मार्च 7 गते 17 गतेको त्यो पोस्ट चाहिँ किन सेयर गर्नुभयो मलाई अचम्म लाग्यो होइन मैले मेरो धारणा राख्न पाउँछु तर उहाँलाई मैले चाहिँ भने त्यो ढङ्गले चाहिँ उहाँले जुन त्यो सेयर गरेपछि त्यसको पुष्टि उहाँले गरिदिए मलाई ढुकाउँछ मैले कार्यपालिकाको बैठक नगरसभा र कुनै पनि एजेन्डा मैले असहयोग गरेको थिएन अहिलेसम्म जनताले भनेपछि र हामी मिलेर जा भन्छ जनताले उहाँले एउटा पोस्ट सेयर गरेको त्यहाँ 700 कमेन्ट छ हौ मैले हेरेँ कति 50-60 कति चाहिँ कमेन्टहरू छन् त्यहाँ मिलेर जाऊ भनेर लेखाएको छ मेयर साहबले जबरजस्ती छेउको मान्छेले तानेर मुर्गी हानेपछि के हुन्छ त्यो चाहिँ मैले अहिले हिँड्दै गरेको मान्छेले एकाएक त्यो चाहिँ के झकझकले तानेर मुर्गी हाने जस्तो गर्नुहुन्छ त्यो त गर्नु भएन नि त सँगै हिँडेको साथी सँगै सहयोग गरेको मान्छेलाई सँगै लिएर जानु पर्दैन उहाँले अझ चाहिँ मैले कतिपय सुझावहरू दिन्थेँ कहिले धेरै वर्ष अगाडि एउटा चाहिँ धेरै महिना अगाडि एउटा कस्तो स्टाटस लेख्दा पनि मैले चुप लागेर ठिकै छ नि त एकचोटि गरिहाल्छ नि छेउछेउ चाहिँ हात खुट्टा अलिअलि चाहिँ चल्दा लागेको मानेर मैले सही नै त्यतिखेर हत्याराले सुझाव दिएको मान्छु भनेर लेख्नुभएको स्टाटस अहिले पनि बिर्सेको छैन त्यो इस्युमा कहिले उठाएँ मैले हत्याराले सुझाव दिएको मान्दिनँ भनेर लेख्नुभएको थियो तपाईँले दिने भनेर तर मैले आजभन्दा धेरै महिना अगाडि त्यो मैले कहिले कम्प्लेन गरिनँ र तर पछिल्लो समय हिजो अस्ति 17 गते जुन युट्युबबाट चाहिँ मैले सेयर गर्नुभयो त्यसप्रति मैले उहाँको त्यो सेयरपछि मलाई चिन्ता दुखेको मात्र अब उपमेयरज्यू जुन पुष्टि गर्दै भइहाल्छ धरान उपमहानगरपालिकाको हल गोरु आजदेखि छुट्यो क्या छुटेको होइन त्यसरी जे पाइँदै गर्न पाइँदैन नि कायम रहन्छ हल गोरु होइन हल गोरु त कामको निम्ति हामी एक भएर जाने हो तर हिँडेको बेला लातोले दिउने मनमा रहेका कुराहरू सबै आज होइन ओकलाइन मैले मनमा कुरै रहेकै छैन मनमा कुरा रहेको छैन कि उहाँले यो 18 महिनाको बिचमा मैले उहाँलाई कहाँ के असहयोग गरेँ त्यो पुष्टि गरेर देखाइदिनु पर्यो मेयर साहबले अनि म खुसी हुन्छु पुष्टि गरेँ भने मैले गल्ती गरेको छैन सरी ल अब माफ मागेँ मैले यो विषयमा गल्ती गरेँ भनेर होइन मैले गल्ती गरेँ हजुर मैले अबदेखि चाहिँ नि मैले अब अझै सच्याएर जान्छु भन्छु तर गल्ती गरेको छैन भने त जबरजस्ती मान्छेले आरोप लगायो भने त्यो त राम्रो हुँदैन अब आज 2 बजीसम्म बैठक स्थगित के गर्नुहुन्छ उहाँले जानुहुन्छ मलाई थाहा अब तपाईँको असहयोगले बैठक चाहिँ स्थगित गर्नु पर्यो भन्नुभयो के खण्डन गर्नु असहयोग र सहयोग आजको उहाँले जे पायो त्यही हिलो छेप्दै हिँड्न पाइन्छ त्यो चाहिँ उहाँले किन हिलो छेपेको मलाई पुष्टि गरिदिनु पऱ्यो नि त अनि भइगयो त मैले माफ माग्नुलाई बैठक चल अब पुष्टि भएन भने उहाँले माफ माग्नु पऱ्यो त्यो वक्तव्यको विषय लिएर चाहिँ उहाँले चाहिँ त्यहाँ पुष्टि गर्न खोज्नुहुन्छ त्यस्तो कुरा गरेर हुन्छ त्यो फोटो पनि टाङ्गिएछ नि फोटो टाङ्गिदिनु होला कार्यपालिका सदस्यले टाङ्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई टाङ्ने भने मेयर साहबको कार्यकक्षमा होइन यहाँ कार्यपालिका हलमा अहिले चाहिँ टाङ्गिया छ राष्ट्र त्यो ठिकै त टाङ्दा के हो त फोटोकै कुरामा चाहिँ तपाईँलाई चित्त दुख्यो भन्ने कुरा आयो सुन उहाँले के भन्नुहुन्छ त थाहा छैन होइन फोटोको बारेमा मैले जुन धारणा राखेँ मेरो कुरा त्यही हो किन उहाँले फोटो हटाउनु उहाँ जानुहुन्छ फोटो हटाउनु गलत थियो मेरो कुरा अब फेरि फोटो राख भनेर उहाँलाई म भन्दिनँ राख्नु नराख्नु भएको निदान्त व्यक्तिगत प्रश्न हो त्यो इस्युको बारे मैले भनेको छैन अर्को कुरा चाहिँ किन उहाँले जुन असहयोग गरेको कुरा चाहिँ जुन युट्युब सेयर गर्नुभयो त्यो गलत गर्नुभयो यहाँ वडाध्यक्षहरू पनि जस्तै यो फोटो हटाइयो यहाँनिर भने हामी वडा यो बस्दैन बैठक भन्ने त्यो पनि चलिरहेको छ पुष्टि भएन भने के हुन्छ पुष्टि भएन भने यस्तै हुन्छ यस्तै हुन्छ पुष्टि हुन नभइन्छ यस्तै हुन्छ भनेपछि हल गोरु कानलाई माथि र पनि हुने माथि पुष्टि भएन यस्तै हुन्छ किन मैले असहयोग गरेको छैन म आएर बस्छु उहाँले के गर्नुहोस् उहाँ जानुहुन्छ बैठक बहिष्कार हुँदैन बैठक बहिष्कार कसरी गर्छु म पुष्टि गरिदिनु पऱ्यो नि त अब यत्रो चाहिँ लाखौँ मान्छेलाई उहाँले भनिदिइसक्नु भयो कि यसले असहयोग गर्यो भने त दुनियाँ टाइपको चाहिँ भिडियो सेयर गर्नुभयो त्यो त पुष्टि गरिदियो भइगयो त अब पुष्टि भएन भने अब पुष्टि चाहिँ गर्नुहोस् नभए कसरी हुन्छ हस् थ्याङ्क यू हस् धन्यवाद
के छ सर आज फोटो पनि यहाँनेरि राखिएछ यतातिर यतातिर राख्नु पर्ने फोटो यतातिर राखेको भन्ने कुरो पनि आइरहेको छ के छ कता यता कता यता रहेछ भने मेयरको अफिसमा राख्नुपर्ने खुलेकै छैन त्यो हामी राख्ने हो अब यहाँ अहिले चाहिँ नि कार्यपालिका हल सबैको साझा हो त्यहाँ राख्छ यो फोटो यो हट्यो भनेदेखि चाहिँ कार्यपालिका बैठक बस्दैन भन्ने कुरो पनि आयो के छ सर त्यस्तो खालको परिस्थिति बनाउनु बस्दैन जस्तो आज मेयर उपमेयरको निकै घम्सा घम्सी पर्यो के हो खासमा यो पहिलेदेखि निकाल्नुपर्ने कुरो आज धेरै ढिलो निस्केको हो कि के त्यस्तो त होइन तर चाहिँ अब मेयर साहबले जुन एउटा कन्टेन्ट चाहिँ बाहिर फेसबुकमा आएको छ उपमेयरले चाहिँ असहयोग गर भन्ने कुरा उपमेयरले चाहिँ मैले कहाँ असहयोग गरेँ त भन्ने विषयमा चाहिँ त्यो पुष्टि गरौँ पुष्टि गरिमाउँ भनेर राख्नु भएको छ अरू कुरा चाहिँ कार्यपालिका बैठकमा पेस हुने एजेन्डाहरू महासल्लाह नभई आए एकल ढङ्गले आए भन्ने कुरा पनि जस्तो यसरी नै कार्यपालिका बैठक लगातार यस्तै प्रबन्धर किसिमको भइरहेको छ के भएको हो सर यो खास त्यो तपाईँ नेतृत्वलाई सोध्नुपर्छ तपाईँहरू किन नेतृत्वले मेयरले चाहिँ तपाईँको सरकार प्रमुखले उपमेयर चाहिँ तपाईँको वडा अध्यक्ष कार्यपालिका सदस्यहरूलाई विश्वासमा लिएर चाहिँ नि बैठक सुचारू गर्न नसकेको परिणाम हो यसो नेतृत्वको चाहिँ तपाईँको असक्षमता प्रश्न गर्छ सबैलाई मिलाएर लानुपर्छ भन्ने मिला तपाईँ हेर्नु न तपाईँको चाहिँ नि मुख्यमन्त्रीले चाहिँ नि प्रदेश चलाउन सकेन प्रधानमन्त्रीले चाहिँ तपाईँको सङ्घीय सरकार चलाउन सकेन स्थानीय सरकार प्रमुखले कार्यपालिका बैठक र नगरसभा चलाउन सकेन भने त नेतृत्वको चाहिँ नि अक्षमता नेतृत्वको चाहिँ तपाईँको दुर्बलता भन्ने कुरो प्रष्ट भइहाल्छ नेतृत्वले यसलाई चाहिँ नि आफ्नो दुर्बलता अक्षमतालाई सच्याएर त्यसै 2 बजे कार्यपालिका बैठक फेरि पुनः बोलाउनु भएको छ के बस्ला त यो बैठक फेरि अब त्यस अब नेतृत्वले नेतृत्वदायी भूमिका र अघि मैले भनेको स्वतन्त्रलाई स्वीकारेर सच्याएर लानु भने बस्नु मेयर साहबको त स्वीकार हुन्छ जस्तो लाग्दैन पक्कै पनि होइन अब स्वीकार्नु भएन भने नबस्न त्यस पछाडि के हुन्छ निरन्तर धारणमा जे भइरहेको त्यही हुन्छ यस्तै गभर्नर भइरहेको छ अब त्यो नेतृत्वलाई तपाईँहरू सोध्नु पऱ्यो ख गर्नु पऱ्यो खबरदारी गर्नु पऱ्यो यसले त धरानको हितमा हुन्छ र यसरी 18 महिना अगाडिदेखि धरान त चाहिँ तपाईँको यो नौटङ्कीको सहर अघि मैले भने त यो चाहिँ तपाईँको जुनै फिल्म जस्तो कुनै चाहिँ नि नाटक जस्तो चाहिँ मञ्चन भइरहेको धरानमा कहिले चाहिँ धरानमा के चाहिँ भएको छ यो धरानवासीको हितमा छ त यो तर मैले अगाडि भने त तपाईँको धेरै अगाडि चाहिँ पहिलो बैठकै भन्दा धरानको धरानवासी र धरानको हितमा चाहिँ नि यो अगाडि बढिरहेको छ नेतृत्वले त्यो खालको भूमिका निर्वाह गर्नु भइरहेको छैन भनेर प्रश्न भने त मेरो हवस् स्वागत छ